आज 2080 साल वैशाख 12 गते मंगलवार अप्रैल 25 तारीख सन् 2023 नेपाल सम्बत 1143 वैशाख शुक्ल पक्षको पञ्चमी तिथि आज विश्व औलो दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। तनहु क्षेत्र नम्बर एकमा रासोपाका स्वर्णिम वागले निर्वाचित। चितवनमा रवि लामिछानेको अग्रता। बारामा जसपाका उपेन्द्र यादवलाई पछ्याउँदै जनमत पार्टीका उम्मेद्वार। प्रमुख दलबीच संसदीय समितिको नेतृत्वमा सहमति। गण्डकी र लुम्बिनी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्तिका लागि काङ्ग्रेस र माओवादी छलफलमा। नेपाली सवारी साधन दर्ता गर्न कार्यविधि संशोधन गरिँदै। भूकम्पपछिको पुनर्निर्माणमा झण्डै 4 खर्ब खर्च। नेपाली चिया अन्तर्राष्ट्रिय बजारमा लोकप्रिय। हिमालमा पर्यटकहरूको भेट। पदमार्ग भनी सुनसान। पाकिस्तानको एउटा कार्यालयमा विस्फोट हुँदा 12 जनाको मृत्यु। सुडान हिंसामा 413 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठनको भनाई। युद्धरत पक्षहरू 72 घण्टाको युद्धविराममा सहमत तर पालना हुनेमा आशंका। र नेपाल एसिसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा। ए डिभिजन लिग फुटबलमा आज 3 खेल हुँदै आइपिएल क्रिकेटमा दिल्लीले हैदराबादलाई हरायो।